गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले कुम्भ राशिका व्यक्तित्वहरूका लागि जन्मदेखि मृत्युसम्ममा आमाको कोखदेखि मसानघाटसम्ममा तपाईँको यात्रा कस्तो रहन्छ, तपाईँले भोग्नुपर्ने शुभ अशुभ प्रभावहरू, दुःख सुखहरू, धन सम्पत्तिका बारेमा, लेनदेनको विषयहरूमा, रोग ऋण शत्रु र मुद्दा मामिला कोर्ट कचारीसँग सम्बन्धित शत्रु पक्षका विषयहरू, जागिर पेसा व्यापार व्यवसाय कतिको सफल भइएला त नि, तपाईँको जीवनमा कस्ता प्रभावहरू रहलन्, यसका बारेमा म समग्रमा सम्पूर्ण भविष्यवाणी अत्यन्तै लामो यात्रा लिएर उपस्थित भएको छु। जुन मानव जीवनमा हामीले भोग्नुपर्ने पाउनुपर्ने चिजहरू के कस्ता छन्, कुम्भ राशिका कमजोरीहरू, व्यक्तिगत जीवन, आफ्नो पर्सनालिटी लाइफहरू, प्रेम जीवन, वैवाहिक जीवन, सन्तान, शिक्षा, घर, गाडी, जग्गा जमिन, भूमि, देश विदेश, राजनीतिक कूटनीतिक सामाजिक शिक्षा दीक्षादेखि लिएर सन्तानको विषयलाई लिएर, आफन्त कुटुम्ब परिवार छरछिमेकी सम्बन्ध कुराहरू लिएर कई कुराहरू मानव जीवनमा रहने गर्दछन्। हामीले बताउन नसकिने कई गोप्य कुराहरू समेत हुने गर्दछन्। वास्तविक हामीलाई कति कुराहरू थाहा पनि हुँदैन र राशिफलमा ठ्याक्कै तपाईँको भविष्यवाणी मिल्छ भन्नु पनि छैन। कति व्यक्तिको तपाईँको जन्म कुण्डलीका ग्रह अनुसार फरक हुन जान्छ र राशिभित्र एउटै राशिभित्र लगभग तपाईँको 80 करोड 90 करोड मान्छेहरू पर्ने गर्दछन् र सबैको जीवन एउटै हुन्छ भन्नु पनि छैन। एउटै जुम्ल्या जन्मेका व्यक्तिहरू केही सेकेन्डमा जन्मेका व्यक्तिको पनि जीवन फरक हुन्छ। आफ्नो पुण्यभाव पुण्यकर्म र आफ्नो भाग्यको पनि तपाईँलाई र कर्म कस्तो गर्नुहुन्छ, सङ्गत कस्तो गर्नुहुन्छ, त्यसमा पनि फरक पर्न जान्छ। र आज हामी समग्रमा कुम्भ राशिका व्यक्तिहरूका लागि अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी मैले लिएको छु। यहाँहरूले यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु र 33 कोटी देवताहरूले यहाँको घर परिवारमा, दाजुभाइमा, दिदीबहिनीमा, इष्टमित्रमा सबै क्षेत्रमा तपाईँलाई साथ र सहयोग गरून् र तपाईँको कृपा बनिरहोस् भनेर म भगवान्सँग प्रार्थना गर्दै आजको हामीले कुम्भ राशिको भविष्यवाणीका बारेमा चर्चा गर्नेछौँ। कुम्भ राशि तपाईँको शनिबाट शासित राशि हो। शनि तपाईँको कुण्डलीमा 11 घरको मालिक हो र यो शनिबाट शासित राशि हो। शनिदेव तपाईँको मेष राशिमा निच हुने गर्छन्। शुक्र तपाईँको लागि यसै गरी तुला राशिमा उच्च हुने गर्छन् र शनिदेव तपाईँका मकर राशि र कुम्भ राशिका मालिक पनि हुन् र यो राशिको प्रतीक चिन्ह एउटा घडा बोकेको जस्तो, घडा हातमा लिएको जस्तो हुने गर्दछ र यो पुरुष प्राग आकृतिको राशि हो र यसका राशिसमी शनिचर हुन्। शनिको गति मन्द हुने, ढिलो चल्ने भएका कारणले गर्दाखेरि यस राशिमा जन्म लिने मानिसहरू गम्भीर स्वभावका हुनुका साथसाथै जुनसुकै काम धन्दा र क्रियाकलापमा गम्भीरतालाई प्रयोग गर्ने बानी हुन्छ र कुम्भ राशि भएका मानिसहरू बुद्धिमान, इमान्दार, व्यवहारमा कुशलता व्यक्ति हुने गर्दछन् र कुम्भ राशिका व्यक्तिहरू प्राकृतिक असीम झुकाव हुने गर्छ, प्राकृतिकका प्रेमी हुने गर्दछन् र यसकारणले यिनीहरू स्वतन्त्र मिजाजका मानिसहरू पनि हुने गर्छन्। यिनीहरूको जोसुकैसित तुरुन्त मित्रता थापना गर्न सक्ने, स्थापना गर्न सक्ने र क्षमता पनि हुन्छ र अर्को कुरा सामाजिक र सार्वजनिक क्रियाकलापमा रुचि राख्दछन् र जति पनि कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिहरू भाषा, साहित्य, सङ्गीत, कला क्षेत्रले पनि यिनीहरूलाई निकै आकर्षित बनाउने गर्दछ र यिनीहरूको सङ्गत, उठबस, साहित्य भाव तथा उच्च तथा पद प्रतिष्ठा पाएका मानिसहरूसँग हुने गर्दछ र कुनै पनि समयमा पनि यिनीहरू अन्य असहायका विरुद्धमा पनि रहने गर्दछन्। नपरेका अप्ठ्यारा परिस्थितिहरू आइलाग्ने गर्दछन् र यसै गरी यिनीहरूले सरल र लचिलो व्यवहारका कारण धेरै मानिसहरू कुम्भ राशिका जातक जातिकाहरू अर्कोप्रति आकर्षित हुने, अरूप्रति धेरै झुकाव हुने, प्रभावित पनि हुन सक्छ। यस राशिका जातकहरू प्राय शारीरिक रूपले दुब्ला पतला पनि हुने गर्दछन्। यसमा तपाईँको लागि यिनीहरू मनोबल उच्च हुने गर्छ। स्नेह पूर्णता स्वभाव हँसिलो चेहराका आकर्षणका यिनीहरू हुने गर्दछन् देखिन्छन्। यिनीहरू खानपिन पहिरनको उच्च स्तरीयता विश्वास गर्दछन्। आफैले धेरै बोल्नुभन्दा अरूका कुरालाई राम्ररी सुनेर मूल्याङ्कन गर्ने बानी यिनीहरूमा विशेष रूपमा गुणहरू देखिएका हुन्छन्। पहिरनको स्तरीयमा हेर्ने भने कुम्भ राशिका व्यक्तिहरू विश्वास गर्छन् कि उनीहरू आफूले धेरै बोल्नुभन्दा अरूका कुराहरू सुन्नु महत्त्वपूर्ण हो भन्ने बुझ्ने गर्दछन्। यिनीहरू आकर्षण देखिन्छन्। यिनीहरू खानपिन पहिरनको स्तरमा विश्वास गर्ने भएका कारणले बोल्नुभन्दा अरूका कुरालाई राम्रोसँग सुनेर त्यसको मूल्याङ्कन गरेर मात्र अगाडि बढ्ने हुने गर्दछन् र कलात्मक र अभिरुचि सौम्य व्यक्तिगत जीवनमा मधुर भाषा
र यसैगरी भाषण यिनीहरूको विशिष्ट नै हो र यिनीहरूको गुण पनि हो। कुम्भ राशिका व्यक्तिहरूको लागि आफू स्वतन्त्र रहन चाहन्छन्, आफ्ना इच्छा र आवश्यकता अरूमाथि यिनीहरू कहिल्यै पनि लाद्न चाहँदैनन्, अरूलाई भार चढाउन चाहँदैनन् विशेष गरेर। र यसै समग्रमा यस राशिका स्त्रीहरू, कन्याहरू, युवतीहरू पनि थोरै बोल्छन्, जति बेला पनि मुस्कुराएरै बोल्ने बानी र अन्तर्मुखी हुन्छन्, जसका कारणले धेरै व्यक्तिहरू यीप्रति धेरै नै आकर्षित भएको देखिन्छ। र समग्रमा यिनीहरू यस राशिका केटीहरू या अन्य तपाईँको कन्याहरू, युवतीहरू, महिलाहरू पेन्टिङ, काव्य, सङ्गीत, नृत्य यसै गरी वा लेखन बन्न सक्छन्। यिनीहरू हेर्दा सुन्दर र आकर्षण देखिन्छन्, हतपत अरू व्यक्तिको विश्वास नगर्ने भएका कारणले यी राशिहरू सजिलै आफ्नो मन पेट अर्कालाई समर्पण गर्न मान्दैनन्। सारसमा कुम्भ राशिका मानिसहरूको समग्र जीवन सुखमय भएर नि बित्ने गर्दछ, त्यति धेरै दुःख यिनीहरूका जीवनमा पर्दैन भन्ने कुरा छ। अब हुन त मैले अघि नै भने राशिमा सबैको जिन्दगी एउटै नहुन सक्छ, र धेरैजसो यी राशि केही न केही धनी सुखी र राम्रै कुलघरानामा जन्म लिएर कुलघरानामै विवाह भएको पनि देखिन्छ, र यसै गरी यिनीहरूको जीवन लगभग नै सुखमय नै बित्छ। कुम्भ राशिमा जन्म भएमा त्यसमा व्यक्तिको राशि शमी शनिचर र यसै गरी स्त्रीसँग कुरूप स्वभाव र शूद्र वर्ण र माध्यम प्राकृतिक भएको मानिने गरिन्छ, र सामान्य होचो शरीर तथा मन्दु वचन व्यक्ति हुन्छन्। कुम्भ राशिमा तिनवटा नक्षत्र कनिष्ठ, शतभिषा र पूर्व भाद्र नक्षत्र नौवटा नामको पहिलो अक्षरबाट बनेर बनेको हुन्छ, र त्यसमा गु गे गो सा सी सु से सो र द नक्षत्र अनुसारमा पर्ने गर्दछन्। र यसै गरी नक्षत्र अनुसार पनि यहाँहरूको स्वभाव थोरै फरक हुने गर्दछ। पहिलो नक्षत्र घनिष्ठ नक्षत्र हो, घनिष्ठ नक्षत्रमा गा गी गु गे यी जो चारवटा अक्षरमध्ये अन्तिमका दुई अक्षर गु र गेबाट यदि तपाईँको नाम सुरु हुन्छ भने घनिष्ठ नक्षत्र कुम्भ राशि हुने गर्दछ। यसमा चाहिँ यस नक्षत्रमा जन्म लिने व्यक्तिहरू विशेष गरेर यिनीहरूको असल विचार, उच्च विचार, लक्ष्य, आशावादी र प्राकृतिक व्यक्तिगतका धनी हुने गर्दछन्, र सकारात्मक सोच र उत्तम व्यवहारका माध्यमबाट आफ्नो कार्य सम्पन्न गर्न सक्ने, विविध व्यापार व्यवसाय पेसामा आबद्ध भई धेरै धन आर्जन गर्न सक्ने, जीवनमा आनन्दमय जीवन बिताउने, समाजमा प्रतिष्ठा प्राप्ति गर्नुका साथसाथै आफ्नो सामाजिक सञ्जाल प्रतिदिन फिजाउँदै अघि बढ्न सक्ने यी राशिका व्यक्तिहरू यस घनिष्ठ नक्षत्रमा कुम्भ राशिको जन्म भएको छ भने यस्ता हुने गर्छन्। आन्तरिक ऊर्जाले भरिपूर्ण हुनुका साथसाथै यिनी चुप लागेर भने बस्न सक्दैनन्, र यसै जति बेला पनि केही न केही गरिराख्नुपर्छ, समयको सदुपयोग गर्नुपर्छ, कर्म गर्नुपर्छ, कर्म गरेर खानुपर्छ भन्ने धारणा कुम्भ राशिको घनिष्ठ नक्षत्रमा जन्मेका व्यक्तिहरू हुने गर्छन्। आफ्नो लगनशीलता र सक्रियताका कारणले लक्ष्य उचाइ प्राप्त गर्दछन्, अत्याधिक मनोकामसी पनि हुन्छन्। जुन कुरो मनमा उठ्छ त्यस कुरालाई चाहिँ पूर्ण रूपमा आफू अत्यन्तसम्म अन्तसम्म निडर साहस हिम्मतका साथ अगाडि बढ्छन्, खट्छन्। यिनीहरूले प्रगति पनि जीवनमा धेरै गरेको देखिन्छ, अत्याधिक मनोकामसी हुन्छन्। जुन कुरोमा मनमा उठ्छ त्यसलाई चाहिँ यिनीहरूले साहस, आँट, बल, पराक्रमद्वारा गर्न सक्ने, आफ्नो सर्वोच्च प्रभावहरू कायम राख्न सक्ने, जुनसुकै काम गर्दा पनि समाधानी अपनाउँछन् र काम गर्छन्, हमेसा सफलता यिनीहरूको जीवनमा प्राप्ति गरेको देखिन्छ। र यसै गरी स्वाभिमानको मात्रामा अत्याधिक हुन्छ यिनीहरूको, तर कलह विवादबाट टाढा रहन प्रयत्न गर्ने घनिष्ठ नक्षत्र कुम्भ राशिमा जन्मेका व्यक्तिहरूका लागि देखिन्छ। र यसै गरी हामीले समग्रमा यिनको बारेमा बुझ्नुपर्दा कुनै पनि विषयलाई लिएर यिनीहरू यद्यपि कलह विवादलाई टार्न भन्ने सकिँदैन, फेरि पनि उग्र पुग्दछ, उग्रता बढ्दै जाँदा हिर्सक र नराम्रो मारपिट झगडा पनि हुन सक्छ भन्ने कुराहरू जनाउँछ। राम्रो वैदिक त क्षमता हुन्छ र कुनै पनि विषयमा तुरुन्त निर्णय लिन सक्दछन्। निर्णयात्मक क्षमता राम्रो हुनाले जीवनमा उच्च सफलता प्राप्त गर्दछन् र जागिर नोकरीमा बढी रुचि राख्दछन्। यद्यपि जागिर का लागि नोकरी बन्द व्यवहारमा व्यवसायमा दुवै क्षेत्रमा सफल नै मानिन्छ, र दुवै मध्येमा जुन क्षेत्रमा लागे पनि उच्च सफलता हासिल गर्न समर्थन हुन्छ। इन्जिनियरको क्षेत्रमा प्रविधि क्षेत्रबाट बढी सफल रहेको देखिन्छ। व्यापार र व्यवसायमा लाग्दा हार्डवेयर क्षेत्रसँगको सम्बन्धित बढी अनुकूलता प्राप्ति हुने गर्छ। त्यस्तै घर जग्गाको कारोबार पनि अत्याधिक यी घनिष्ठ नक्षत्र कुम्भ राशिमा जन्माउने व्यक्तिहरूका लागि हुने गर्दछ, पाउन सक्छन्। समग्रमा असाध्यै पराक्रमी हुन्छन् र आफ्ना पराक्रम बलमा जीवनमा यिनीहरू धेरै धेरै कुराहरू जानकारी प्राप्त गर्दछन्। आफूले महत्त्व
दिने गर्दछन्, त्यसको प्रदान प्राप्ति गर्दछन् र सबै महान आज आउँदा उग्र पनि हुन पुग्दछन्। यद्यपि शान्तिपूर्ण जीवन यापन गर्ने लालसा यिनीहरूको हुन्छ र यसै गरी जुनसुकै विवादबाट टाढा रहन चाहन्छन् यिनीहरू, सकेसम्म जीवनमा शान्तिमय जीवन रहोस्, झगडा लडाईँ बाधा अवरोधहरू नरहोस् भन्ने कुराहरू यिनको हुन्छ र यसै कारणले गर्दा यिनीहरू मनोकामसी बन्दै जान्छन्। गीत सङ्गीत कलाहरूमा कनिष्ठ नक्षत्र कुम्भ राशिमा जन्मेका व्यक्तिहरू विशेष लगाव पनि हुने गर्दछ र मङ्गल ग्रह यस नक्षत्रका स्वामी हुन्, यस नक्षत्रका अधिपति देवता अष्टवसु हुन् र यस नक्षत्रमा जन्मने जातकले अष्टवसुको व्रत पूजा गर्नाले स्वामीको रुखलाई कनिष्ठ नक्षत्रको प्रतीक मानिन्छ र यस नक्षत्रमा जन्मने व्यक्तिले स्वामीको वृक्षको पूजा गर्नुपर्छ। अन्यथा तपाईँले जति पनि व्यक्तिहरू हुनुहुन्छ यस कुम्भ राशि कनिष्ठ नक्षत्रमा तपाईँको साँच्चै नै जन्म भएको छ भने यस व्यक्तिले घरको वरिपरि त्यो विशेष गरेर स्वामीको वृक्ष रोपण गरेर स्याहार सुसार गरेमा धेरै राम्रो प्रतिफल अनि परिणामहरू प्राप्त गर्दछ। अर्को छ दोस्रो नम्बरमा कुम्भ राशिमा शतवेश नक्षत्रमा यदि तपाईँकै जन्म भएको छ भनेदेखि यो गो सा सी सु यी अक्षरबाट तपाईँको नाम सुरुवात भएको छ भने शतवेश नक्षत्र कुम्भ राशिमा तपाईँको जन्म भएको छ भन्ने अवश्य बुझ्नुहोला। र अब यिनीहरूको स्वभाव कस्तो हुँदा त नि भन्दाखेरि हामीले नक्षत्रमा त तिनवटा नक्षत्र परेका छन्। अब यिनीहरू हिम्मत साहसी आँट बल पराक्रम लक्ष्य उद्देश्य र अत्याधिक मजबुत र उच्च हुने गर्दछन्। कुम्भ राशिका व्यक्ति शतवेश नक्षत्रमा जन्मेका एकपटक निर्धारित गरिसकेको कामलाई पुरा गरेर मात्र विश्राम गर्ने यिनीहरूको धारणा रुचि हुन्छ। जिम्मेवारी दैत्यको अनुभूति हुन्छ। आफ्नो जिम्मेवारीलाई पूर्ण रूपेण निर्वाह गर्ने प्रयास गर्दछन्। यिनीहरूको सोच राजनीतिबाट प्रेरित हुने गर्दछ। यस्तै राजनीतिकमा दाउ पेचमा माहिर हुन्छन् यिनीहरू। रणनीति कूटनीतिक राज्य क्षेत्र सामाजिक क्षेत्र देशको प्रतिनिधि जनताको प्रतिनिधि देशको प्रतिनिधि विभिन्न क्षेत्रलाई हामीले समग्रमा हेर्ने हो भने यिनीहरू विशेष गरेर योग्यता मानिन्छ। शारीरिक श्रममा विश्वास गर्दैनन्। आर्थिक शारीरिक र शक्तिका तुलनामा बुद्धि सबैको भरोसा गर्दछन् र सशस्त्र विचारधारा भएका व्यक्ति हुन्छन्। त्यसैले पार्टनरसिपमा काम गर्ने रुचि राख्दैनन् र गहिरो सफल हुन सक्दैनन्। सकेसम्म यस्ता व्यक्तिलाई पार्टनरबाट टाढा रहेर आफ्नै पर्सनालिटी आफ्नो व्यापार व्यवसाय गर्नमा विशेष गरेर सफल मानिन्छ। र यसै गरी आलसा यिनीहरूको सबैभन्दा ठुलो कमजोरी हो। जो शतवेश नक्षत्र कुम्भ राशिमा यदि तपाईँको जन्म भएको छ भने आलस्य भावनालाई त्याग गर्नुपर्छ, कमजोरीहरू विशेष गरेर मानिन्छ। मौज मस्ती र यसै गरी रमाउन यिनीहरू विशेष चाहन्छन्, आरामका शौकिन हुन्छन्। जिन्दगीमा यिनले जिन्दगीलाई मेसिनियरसँग सम्बन्धित घोटरण मन पर्दैन, त्यसैले अनमुक्त ढङ्गले जीवनको आनन्द लुट्ने इच्छा राख्दछन् र यिनीहरू जस्तो सुकै कठिन परिस्थितिमा पनि नडराउने खाले हुने गर्दछन् र अनि विजय पनि प्राप्ति गर्दछन् र यसै समग्रमा यिनीहरू जस्तो सुकै परिस्थितिमा पनि डटेर काम गर्न सक्ने क्षमता आँट बल र यिनीहरू अर्को कुरामा चाहिँ डटेर सामना गर्न सक्ने शक्ति राख्दछन् र आन्तरिक ऊर्जा र विश्वास बलमा कठिनभन्दा कठिन परिस्थितिमा पनि विजयी बनेर यिनीहरू आदर्शवादी हुन्छन्। धनभन्दा ज्ञानलाई बढी महत्त्व दिने, ज्ञानको प्रयोग गर्ने, बलभन्दा धनभन्दा बलको भन्दा पनि ज्ञानको प्रयोग गरेर यिनीहरू विशेष गरेर सफलता प्राप्ति गर्छन्। तर जिद्दी स्वभाव घमण्डी स्वभाव ढिलोपन अलिकति ढिपीपन यिनमा रहिरहन्छ, यिनीहरू थोरै कमजोरी पनि हुन्छन्। शतवेश नक्षत्र कुम्भ राशिमा जन्मने व्यक्तिहरू विशेष गरेर अर्को कुरा प्रतिस्पर्धीसँग कडा तरिकाले एउटा सङ्घर्षम तरिकाले ढङ्गले प्रस्तुत आउनेका छन्। आफ्नोपन र स्वार्थमा मतलब राख्दछन्, त्यसैले सहकर्मीसित पनि बढी घुलमिल र हुन सक्दैनन् कहिलेकाहीँ यिनीहरूको जीवनमा। र बुद्धिको उपयोग गरी धन जोड्ने धन कमाउने कई व्यापार व्यवसायहरूको सुरुवात गर्ने शतवेश नक्षत्रमा जन्मिएका व्यक्तिहरूको स्वामी ग्रह राहु हो र यस नक्षत्रका व्यक्तिले जातकले राशिले स्वामी ग्रह हुनेका छ। शतवेश नक्षत्रमा जन्म लिने कुम्भ राशिमा यसका देवता वरुणदेव हुन्। वरुणदेवको पूजा आर्जना गर्नाले र कदमको रुखलाई नै शतवेशको रुखको प्रतीक मानी यदि कसैले दैनिक रूपमा पूजा गरेमा या घरको वरपरमा त्यस वृक्षको रोपण गरेमा आफ्नो घरमा खाली वरिपरिमा रोपेर त्यसको दैनिक रूपमा जलसिंचन गरेमा त्यो व्यक्तिलाई जो कुम्भ राशि शतवेश नक्षत्रमा जन्मनु भएको छ यसले जीवनमा अत्याधिक सफलता प्राप्ति गरेमा धन सुख शान्ति समृद्धि सफलता राज्य पद प्रतिष्ठा अनेक प्रकारका धनहरू आर्जन गर्न सक्नुहुन्छ। यसमा कुनै पनि समस्याहरू र बाधाहरू आउँदैन र अत्याधिक फलिफाप मानिन्छ।
अब अर्को नक्षत्र छ पूर्व भाद्र नक्षत्र, मीन राशि र कुम्भ राशिको अन्तरकालमा पर्ने गर्दछ। पूर्व भाद्र नक्षत्र कुम्भ राशिमा चारवटा अक्षर रहेका छन्, से सो यी दुईटा अक्षर तपाईँको कुम्भ राशिमा पर्छ भने द दि तपाईँको मीन राशिमा पर्ने गर्दछन्। यी तिनवटा अक्षर मध्येमा कुम्भ राशिमा पर्दछन् से सो वा दबाट। यदि तपाईँको नाम प्रारम्भ हुन्छ भने यी तिन अक्षरबाट, त्यो व्यक्तिको नाम अक्षरको सुरुवात भएको छ भने उसको पूर्व भाद्र नक्षत्र कुम्भ राशि हुने गर्दछ र यसको स्वभाव पनि थोरै फरकिलो हुन सक्छ र समग्रमा तपाईँले बुझ्ने कोसिस गर्नुहोला। यिनीहरू संयमित पूर्णत नियन्त्रित व्यक्तिका भएका हुने गर्दछन्। कामकाज दक्ष हुन्छ, जिम्मेवारी पनि हुन्छ, आफ्नो दायित्व बुझ्न समर्थन हुन्छन्, त्यसैले स्वाभिमानी आत्मनिर्भर पनि हुने गर्दछन्। आफ्नो सिद्धान्तमा अडान स्थिति रहँदैनन्, शान्तिपूर्ण जीवन बिताउने इच्छा हुन्छ। धार्मिक सामाजिक र प्रविधिका व्यक्तिहरू हुने गर्दछन् र एवं धर्म सांस्कृतिक र ईश्वरप्रति पूर्ण आस्था यिनीहरूमा हुन्छ। आफ्नो सद्भावका व्यवहार माध्यमबाट अन्य व्यक्तिको माया सम्मान र अथवा बटुल्ने व्यक्तिहरूमध्ये एकजना लोकप्रियता व्यक्ति यस तपाईँको पूर्व भाद्र नक्षत्र र कुम्भ राशिमा जन्मने व्यक्तिहरूको हुने गर्दछ र आचरणमा रहने गर्दछन्। र अर्को कुरा चाहिँ, अर्को यसमा सत्यवक्ता हुन्छन्, इमान्दारिता पनि हुन्छन्, त्यसैले छल कपट बेइमानीबाट टाढा रहने प्रयान्त यस तपाईँको पूर्व भाद्र नक्षत्र कुम्भ राशिमा जन्मने व्यक्तिहरूले पनि मान्ने गर्छन्। आशावादी हुन्छन्, त्यसैले पनि जस्तो सुकै परिस्थितिमा पनि लक्ष्य प्राप्ति उन्मुख हुन्छन् र परोपकारी व्यक्तिहरू हुन्छन्। अर्कको सहयोगका लागि जतिखेर पनि तयार रहने गर्दछन्। कुनै पनि व्यक्तिले कष्ट पाएको छ भन्ने महसुस पाए भएमा पनि यिनीहरूको परोपकारका लागि कस्तो हुन्छ भन्दाखेरि यिनीहरू जुटिहाल्ने, सहयोग गरिहाल्ने र व्यवहारमा कुशलता र मिलनसारता पनि हुने गर्दछ। सबैसँग यिनीहरूको सबैसँग विशेष गरेर सबैसँग जति पनि व्यक्तिहरू छन् प्रेम र भातृत्वपूर्ण एउटा सम्बन्ध राख्ने गर्दछन् र मित्रताको निर्वाह गर्न पनि यिनीहरू समझदारी इमान्दारताको प्रयोग गर्छन्। यिनीहरूबाट कहिल्यै पनि कसैको आहित हुँदैन, त्यसैले यिनीहरू विश्वव्यापी प्रतिष्ठा हुन्छन्। शिक्षा र बुद्धिका दृष्टिकोणले अत्याधिक बुद्धिमान हुन्छन्। साहित्यमा विशेष रुचि हुने गर्दछ। त्यसबाहेक विज्ञान, खगोलशास्त्र, गणित, ज्योतिषमा पनि पारङ्गत र विद्वानता यिनीहरू प्राप्ति गर्दछन् भने यसै गरी आसाध्यता आध्यात्मिकता विषयसित विभिन्न तपाईँको विषयहरूको राम्ररी ज्ञान प्राप्त गर्दछन् र प्रतिस्पर्धा शत्रुता यिनीहरूको ठुलो कमजोरी हो। त्यस्तै प्रतिस्पर्धी वा शत्रुको उचित कारण पनि पछि पर्दैनन्। त्यसै गरी यिनीहरूको बारेमा जुन हामीले पूर्व भाद्र नक्षत्र कुम्भ राशिको बारेमा बात गरेका थियौँ, कुराकानी गरेका छौँ, कुभलो चिताउँदा चिताउँदै कहिलेकाहीँ आफ्ना मर्यादा प्रतिष्ठालाई अज्ञात पुर्याउने सम्भावना धेरै हुने गर्दछ। र अर्को कुरामा चाहिँ अज्ञात पुगे काम गर्न पनि पछि नपर्ने खाले यस्ता व्यक्तिहरू मान्ने गरिन्छ। समग्रमा सामुदायिक दायरा पनि ठुलो हुँदै हुँदैन यिनीहरूको वास्तविकमा। र अर्को कुरा चाहिँ, किनभने बढी मानिसहरू मेलजोल राख्न मन पराउँदैनन्, त्यसैले मित्रताको सङ्ख्या अलिकति सीमित नै हुने गर्दछ। आजीविका दृष्टिकोण राज्य सेवा वा नोकरी व्यापार व्यवसाय दुवै अनुकूल हुन्छन्, तर व्यवसायका तुलनामा चाहिँ कुम्भ राशिका व्यक्तिहरू राजसेवा नोकरी गर्नमा विशेष मन पराउँछन् र यसै समग्रमा यिनीहरू राजसेवा नोकरीमा उच्च पद प्रतिष्ठा आसनमा बसेर पनि राम्रै प्रतिफल परिणामहरू प्राप्ति गरेको व्यापार व्यवसायप्रति आकर्षण भएर लगनशीलता र मेहनतका साथमा त्यसको सदप्रदान गर्दछन् र फलत आत्म बल सास बटुल्ने विषयवस्तुहरूमा परिस्थितिबाट उम्कन सक्छन्। यस नक्षत्रका अधिपति देवता अजित पाद हुन् र यस नक्षत्रमा जन्म लिने जातकले या व्यक्तिले अधिपाद देवताको पूजा आर्जना गर्नु। यस नक्षत्रका स्वामी देवता गुरु देवगुरु बृहस्पति हुन् र आँपको रुखलाई यदि पूर्व भाद्र नक्षत्रको प्रतीक मानि जो व्यक्तिले विशेष गरेर पूजा आर्जना गर्दछ, यस व्यक्तिलाई जीवन जीवन्तर सुख शान्ति समृद्धि सफलता भगवानको कृपा आदि विष्णुको कृपा लक्ष्मीको कृपा यसै गरी देवगुरु बृहस्पतिको कृपा समेत प्राप्त गर्न सक्ने सम्भावना धेरै हुन्छन्। र अब म यसै गरी तपाईँहरूको लागि अर्को कुरा के भन्छु भने, अझै धेरै छ यहाँहरूको भविष्यवाणी। हामीले मुख्य कुरा नक्षत्रको बारेमा र थोरै कुम्भ राशिको बारेमा चर्चा गरेका थियौँ, अब वास्तविक जीवनतिर जान्छौँ।
भिडियोलाई तपाईँहरूले कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। राधे श्याम, जय शम्भु, हर हर महादेव। अब कुम्भ राशिका व्यक्तिहरूको बारेमै भविष्यवाणी गर्नुपर्दा यस्ता व्यक्तिहरू अग्ला, पातला, सुन्दर, आकर्षण कम्मर र थोरै झुकेको वा अलिकति निहुरिएको हिँड्नु यिनीहरूको बानी पनि विशेष रूपमा हुने गर्दछ। आँखा गहिरो हुने गर्दछन्, तल हेरेर हिँड्ने गर्दछन् भन्ने कुराहरू शास्त्रले जनाउँछ। सबैको जीवन त्यस्तो नहुन सक्छ। यस्ता मानिसको दन्तदार हुने गर्दछ, दाँतमा थोरै छित्रिएका दाँतहरू या थोरै दाँतको बिचमा ग्याप भएको हुने गर्दछ। यस जातकको छातीमाथि वा बगल कोखमा वा खुट्टामा कहीँ न कहीँ औँलामा, पैतालामा आदिमा तिल कोठीहरू हुनसक्ने सम्भावना हुन्छ र कुनै किसिमको कालो दाग खतहरू पनि हुनसक्छ। कुम्भ राशिमा जन्म लिने स्त्री पुरुष जातक जातिकाका शरीर पहेँलो रङ तथा गहुँगोरो वर्ण भएका, अलिकति रिसा स्वभाव भएका तर पतिव्रत र श्रीमतीव्रता भाग्यमानी हुने गर्छन्। छिनछिनमा झन्कने बानी चाहिँ हुन्छ नै यिनीहरूलाई। छोराछोरीलाई भन्दा धेरै छोरालाई बढी माया गर्दछन् भन्ने कुरा छ। छोरीलाई भन्दा छोरालाई बढी माया गर्ने खाले, मित्रताका तुलनामा शत्रुको संख्या अलिकति बढी नै हुन्छ भन्ने कुराहरू छ। शरीरमा कुनै न कुनै किसिमको पीडा चाहिँ यिनीहरूलाई भइरहन्छ, दुखिरहन्छ। व्यापार र व्यवसायका क्षेत्रमा गुप्त विद्याको अध्ययन गर्ने शोधकर्ता, राम्रो सल्लाहकार र चित्रकार र राजनीतिज्ञ समाजलाई नयाँ मार्गदर्शन गर्ने धर्मगाता र प्रोफेसर, समाजसेवी वा कुनै मन्दिर वा मठको मठासिद र आदि हुनुमा कुम्भ राशिको महत्त्वपूर्ण भूमिका हुन्छ। यस्ता व्यक्ति परिश्रमी हुने गर्दछन् तर अल्छी गर्नु पर्यो भने हदैसम्मका अल्छी पनि यस राशिका व्यक्तिहरूलाई देख्न सकिन्छ। किन भन्दा त्यसैले यिनीहरू कहिलेकाहीँ आलस्यलाई त्यागेर जीवनमा वास्तविक जीवन जे छ त्यस कार्यक्षेत्रमा निरन्तर दिनु नै यहाँहरूको एउटा राम्रो पक्ष मानिन्छ र यस्ता व्यक्तिहरू धेरै मन्द गतिका र सङ्घर्षशील हुने गर्दछन्। जेसुकै प्रगति गरे पनि केही चिजहरू अलिकति ढिलो यिनीहरूका जीवनमा आउने गर्दछ भन्ने कुराहरू शास्त्रले देखाउँछ। कुम्भ राशिका व्यक्तिहरू आर्थिक पक्षमा सामान्यत नै हुन्छन् तर कुल घरानामा धनी मानिउ जन्ममा जन्मन्छन्, जसकै कारणले यिनीहरू धनी नै हुन्छन्, पैसाको कमी चाहिँ मानिँदैन। यस राशि भएका व्यक्तिहरूको हातमा धन सम्पत्ति अस्थिर रहन्छ र गोपनीयता, रहस्यात्मक, अत्यन्त गोप्य तरिका र विषय विश्वास नगर्ने स्वभावका र आफूसित जे छ त्यसैमा सार्वजनिक गर्ने बानी चाहिँ यस कुम्भ राशिका व्यक्तित्वहरूका लागि, जातक जातिकोका लागि हुन्छ। जातिका लागि सवारी साधन वाहनबाट अत्यन्त राम्रो लाभ मिल्ने गर्छ। अझ शनि तपाईँको तुला राशि, कुम्भ राशि या मकर राशिमा भएमा अझै जीवनमा धेरै सफलताहरू प्राप्ति गर्ने हुन्छन् र केही विषयमा विश्वास नगर्ने खाले पनि हुन्छन्। आफूसित जति छ त्यही छ त्यसैमा रमाउने खाले राशि हो र सवारी साधनबाट लाभ लिने गर्छन् यी व्यक्तिहरू। जति पनि कुम्भ राशि अन्तर्गत जन्म लिनुभएको छ यिनीहरू परम्परा, भाग्य, नियनीतिमा विश्वास गर्दैनन्। मेहनत र लगनशील तर परिश्रमद्वारा कुम्भ राशिका व्यक्तिहरू तपाईँको लागि विशेष विश्वास गर्ने गर्छन् र परिश्रमका माध्यमबाट धन आर्जन गर्ने, कर्मबाट धन आर्जन गर्ने व्यक्तिहरू हुन्। यिनीहरू अन्तर्मुखी स्वभावका हुन्छन्, योजनाबद्ध ढङ्गले खर्च गर्ने बानी हुँदैन। पैसा भएको बेला खुलेर खर्च गर्न सक्ने र पैसा नभएको अभावमा अलिकति खुम्चिएर बस्नुपर्ने अवस्था पनि यिनको जीवनमा हुन्छ। अभाव समय भए आजीविका आर्जन गर्ने बानी हुन्छ। यिनमा यस राशिका व्यक्तिहरूका लागि, जातकका लागि सार्वजनिक प्रतिष्ठान वा कार्यालयको काम, दौडधुप र भ्रमणशील भएर काम गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाका काम, शिक्षण र परीक्षणका काम, सामान, मेसिनेरी, धातु, समुद्र काम, सुरक्षा निकाय आदिबाट जीविका सञ्चालन र धन उपार्जन गर्ने स्वभाव हुन्छ र यस राशिमा प्राप्त हुन्छन्। यस्ता व्यक्तिले अध्ययन, भ्रमण, व्यवसाय, रोजगारीका लागि पश्चिम दिशा गएमा लाभ पाउने सम्भावना अत्याधिक नै धेरै हुन्छ र धेरै राम्रो प्रगतिहरू पनि गर्ने गर्दछन्। बुझ्नुभयो होला तपाईँले, पश्चिम दिशा तपाईँहरूको लागि एकदमै राम्रो मानिन्छ भनेर। कुम्भ राशिका व्यक्तिहरू, जातक जातिकाहरू, माता पिता गुरुजनहरू जति पनि हुनुहुन्छ, यस राशिका व्यक्ति अरूभन्दा केही फरक किसिमको स्वभाव र संयमशीलता यसमा हुने गर्दछ वास्तविक जीवनमा र यस्ता व्यक्तिहरू सफा मन भएका, मनोकामसी हुने गर्छन्। आफ्नो कार्यमा, काममा कसैको हस्तक्षेप सहन
सक्दैनन्। यो कुराहरू साक्षात छ। यस्ता व्यक्तिहरू प्रभावकारी हुने गर्दछन्, उदार स्वभावका हुने गर्छन्, अलिकति चिडचिडापन र स्वभाव चाहिँ हुने गर्दछ, सामूहिक सम्भावना भावनाहरू हुन्छ। त्यसैले आस्था मान्छेले मान्छेका शत्रु पनि धेरै हुन्छन्, यिनीहरू धन धेरैजनाको अघि पछि हिँडुल गर्दछन्, प्रत्येक समयमा पछि बसेर काम गर्न मन पराउँछन्। यस्ता व्यक्तिले आफूले गरेको कामको जस पाउँदैनन्। यस्ता मान्छे अलि लज्जालु स्वभावका हुन्छन्, त्यसैले भेटभाडमा वा धेरैजनाको ठाउँमा आफ्ना कुराहरू अलिकति भन्न सक्दैनन्, भन्दैनन् पनि। यिनीहरू आफ्नो व्यवहारलाई व्यवहारमा थोरै परिवर्तन गर्नुपर्छ, अर्काको कुरा सुन्ने अनि आफ्ना कुरालाई खुलेर बोल्ने बानी बसाल्नुपर्छ भन्ने कुराहरू छ। कुम्भ राशिका व्यक्तित्वहरू मेहनती हुने गर्दछन् र त्यसैले नरोकिकन निरन्तर काम गर्ने रहन्छन् र त्यसैले यिनीहरू सफलता, धन, पैसा यिनीहरूलाई कमी चाहिँ देखिँदैन र यिनीहरूले गरेका काम गल्तीका सम्भावना चाहिँ अलिकति कमै हुन्छन्, किनकि यिनीहरू आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा निभाउन सक्ने एकदमै मनोकामसी हुने गर्दछन् र जीवनमा आइपर्ने बाधासित डराउँदैनन्। बरु यिनलाई चाहिँ डटेर सामना गर्नुपर्छ भन्ने विशेष गरेर यिनको मनोविज्ञ हुने गर्दछ र यस्ता व्यक्तिहरू पक्कै पनि दृढ निश्चित र संयमी हुने गर्दछन्। जीवनमा आइपर्ने बाधासित डराउँदैनन्, बरु यिनलाई डटेर सामना गर्दछन्। यस्ता मानिसहरूले बदला लिनु पर्यो भने पनि पछि पर्दैनन्। यस्ता मानिसहरू स्थिर जिद्दी स्वभावका हुन्छन्, अरूमाथि आश्रित हुन चाहँदैनन्। जे जति क्षमता छ कर्मशील रहनु यिनीहरूको विशेषता हो र यसै गरी कुम्भ राशिका व्यक्तिहरू बाहिरबाट हेर्दा जति नरम कोमल स्वभावका देखिन्छन् तर हृदयमा वास्तवमा त्यति कोमल र त्यति दया भावका देखिँदैनन्। भित्रबाट यिनीहरू कठोर, एकरूपन, जिद्दीपन विशेष हुने गर्छ। यस्ता व्यक्तिहरू विषयको गहिराईमा डुबेर सोच्दछन्। यिनीहरूको सोच अन्य मानिसहरूको सोचभन्दा भिन्न हुन्छ, त्यसैले मानिसहरू यिनीहरूको कुरालाई सजिलै बुझ्दैनन् र रहस्यमय हुनाले यिनीहरू हाकाहाकी प्रेम भावना र कोमलता प्रकट गर्दैनन्। बोली वचन नरम हुन्छ। अपरिचित व्यक्तिहरू यिनीहरूसित छिटो आकर्षित हुन्छन् तर मन बुझ्न नसक्नाले पनि टाढिने सम्भावना हुन्छ। सातौँ राशिमा सूर्यको प्रभाव हुनाले यिनीहरू कल्पना र भावनालाई जोड दिँदैनन्। यिनीहरूको प्रेम भावना वासना कामुकताले प्रवेश पाउँदैन। यसलाई जसलाई मन पराउँछन् त्यसलाई सम्भव भएसम्म अन्तिम घडीसम्म साथ दिन्छ तर यिनीहरूको युवा अवस्थाको सुरुमा भएको प्रेमबाट धोका हुने सम्भावना अलिकति बढी हुने गर्दछ। इष्टमित्रसँगको सम्बन्धमा यस राशिका मानिसहरूको आवेग आरोह अवरोह बुझ्न सक्नुहुन्छ, त्यसैले यिनीहरूले धैर्य धेरै इष्टमित्र बनाउन सक्दैनन्। यिनीहरू आफन्तमा विलासिता र भर पर्दा कर्तव्य व्यापक, हक्की स्वभाव, सहयोगी भावना, मिलनसार, दयालु त हुन्छन् नै तर इष्टमित्रको मन जित्न असमर्थ रहने गर्दछन्। यिनीहरू स्वार्थी त हुँदैनन् तर व्यक्तिगत जीवनमा मतलबी हुन्छन्। सामूहिक भावना र सार्वजनिक हित र परम्परा स्थिति रीति स्थिति प्रति यिनीहरूको विशेष रुचि हुँदैन, त्यसैले यिनीहरूले इष्टमित्र बनाउन सक्दैनन् र भएका मित्र पनि क्षणिक हुन्छन्। त्यसैले यिनीहरू आफ्नो स्वार्थका निमित्त परिवारका प्रयोजनका लागि जानी नजानी कुनै गलत तरिकाले काम गर्न चाहिँ पटक्कै यिनीहरूलाई मन पर्दैन, चाहँदैनन्। तर यिनी आफ्नो काममा व्यक्तिगत जीवनमा मरिहत्ते पनि गर्छन् र केही मतलब कति छ मूल्याङ्कन गर्ने बानी यिनको विशेष रूपमा देखिन्छ जति पनि कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ। कुम्भ राशिका व्यक्तिहरू यस्ता व्यक्ति हुन् जो यात्रा प्रेमी, पटक पटक यात्रा गराउन लाभ समेत प्राप्त गर्दछन्। यस्ता व्यक्तिको साहित्यमा रुचि हुन्छ, राम्रो साहित्यकार रूपमा खेती प्राप्त गर्ने सम्भावना हुन्छ। यस्ता व्यक्ति आध्यात्मिक प्रति रुचि होस् भन्ने चाहन्छन्। दर्शन शास्त्रमा पनि विशेष रूपले रुचि हुन्छ र आफ्नो दिनचर्यामा पनि त्यसलाई समावेश गर्ने गर्दछन्। दाम्पत्य जीवन सकारात्मक नै हुन्छ, उत्तम गुण र शीलवशले युक्त जीवनसाथी प्राप्त गर्दछन् र तर यिनीहरू पति पत्नीको आश्चर्यवशमा रहन सक्दैनन्, त्यसैले वैवाहिक जीवनमा केही वर्षपछि पति पत्नीमा कलह, झगडा, लडाईँ, वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू, छुट बिछोडहरू, यदाकात यस्तो झगडा सम्बन्ध विच्छेदको परिस्थितिमा पुग्न सक्दछन्। त्यसैले पति पत्नी बीचको दूरी बढ्न दिनु हुँदैन, यो कुरामा विशेष विचार गर्नुपर्ने हुन्छ। कुम्भ राशिका व्यक्तिहरू शनिको प्रभाव बढी देखिने भएका कारणले पनि यिनीहरूको जीवनमा परोपकारी र दाता पनि धेरै देखिन्छ। ईष्ण स्वभाव र कुर रिसाह कुनै नयाँ वस्तु यिनको लागि होइन,
अवेशक र आविष्कार धार्मिक र स्वभाव संगीत प्रिय शान्त केही अल्छी भएमा पनि कुशल र कृतिक सुन्दर शरीर भएको धन र विद्या दुवै पक्षमा समृद्ध नडराउने हक्की हुने गर्दछन्। यिनीहरूलाई धेरै छिटो रिस उठ्छ। जति छिटो रिसाउँदछन् त्यति नै छिटो शान्त पनि हुन्छन्, स्वाभिमानी हुन्छन्। यदाकात यिनीहरू स्वाभिमानमा अकञ्च कारणमा र यसै गरी परिवर्तन हुन्छन्। अन्त प्रेम प्रत्येक समयमा आफ्नो स्वाभिमानलाई मात्र महत्त्व दिनु उचित हुँदैन। यिनीहरूले कहिलेकाहीँ अर्काको खुसीको सामना चाहिँ गर्न पनि सिक्नुपर्ने कुम्भ राशिका व्यक्तित्वहरूका लागि देखिन्छ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि हामीले अब राम्रो बुद्धिका धनी हुने यिनीहरू एकदमै आगत अहङ्कार बुझ्छन् र कुम्भ राशिका मानिसहरू राम्रो वैदिक क्षमता हुने गर्दछ। पठन पाठन क्रममा कुनै पनि कारणले रोकिएको फेरि अघि बढ्न सक्दैनन्। किशोर अवस्थामा यिनीहरूको अध्ययन अध्यापनको स्तर उत्तम हुन्छ। घर परिवारले वास्ता नगर्नाले अनुशासनमा राख्न नसक्नाले यिनीहरूको पढाइ कर्म छिटै रोकिने सम्भावना, बिचमा पढाइ छुट्ने सम्भावना, तर अनुशासन र प्रेरणा वातावरण प्राप्त गर्न सकेमा यिनीहरू इन्जिनियर, डक्टर, गणित विषय, वन वातावरण, राजनीतिक, लयर, खाद्य विज्ञान, भूवर्गशास्त्र, कृषिशास्त्र, शुभचिन्तक, चिरफार, होटेल अनि यसै गरी ट्राभल विषयसँग सम्बन्धित व्यवस्थापन शिक्षा शास्त्रमा पनि अत्यन्त उन्नति र प्रगति गरेका यस्ता व्यक्तिहरू जति लेख्न सक्छन् यिन तिनमा वाक कौशल्य पनि कतिमा हुन्छ कतिमा हुँदैन भन्ने कुराहरू शास्त्रले जनाउँछ। यस कारणले विचार गरी धारण गरी अगाडि बढ्नु धेरै राम्रो मानिन्छ जति पनि यस कुम्भ राशिका व्यक्ति हुनुहुन्छ। कुम्भ राशिका व्यक्तिहरूलाई बाल अवस्थादेखि कुपोषण र पाचन प्रणालीसँग सम्बन्धित रोगका शिकार रहने गर्दछन् र त्यसपछि आम रूपमा निरोगिनी हुन्छन्। र जति पनि पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आहार बेरमा अलिकति तपाईँ सजग रहन नसक्दाखेरि कहिलेकाहीँ तपाईँले बुढेसकालमा अनेक प्रकारका रोगका निमन्त्रण गर्नुहुनेछ। रोगलाई चाहिँ नियन्त्रण गर्न गाह्रो हुन्छ किनकि खानपिनको विशेष यो बचपनमा यङ अवस्थामा युवा अवस्थामा गर्नुपर्छ। यिनले गर्दा भोलि तपाईँको बुढेसकालमा सबै यस्ता रोगहरूका प्रभावहरू निस्कन्छन् निम्तन्छन्। सामान्य रूपमा यिनीहरूले ताप पाचन पाचन क्रिया हड्डीका रोगीहरू हुन्छन् र बाल अवस्थाका 5 वर्षसम्मको उमेरभित्र पानीमा डुब्ने, अग्लो स्थानबाट हाम फाल्ने, पोल्ने सम्भावना पनि हुन्छ। त्यस्तै व्यवस्थापन बाद हात जोड्ने, नसा, मनोतका शिकारहरू बढी हुने गर्दछन् यस राशिका व्यक्तिहरू है जति पनि हुनुहुन्छ स्वदेशदेखि विदेशसम्ममा। र मकर राशिमा जस्तै यस कुम्भ राशिमा पनि कई गुण लागु हुन्छन् र यस राशिका व्यक्तिहरू घरसाई सुख सामान्यतै हुन्छ र बाल अवस्थामा मातापिताको माया ममता एकसाथ पाउने परिस्थिति बन्दैन र स्वभावले उदारतामा परोपकारीमा सहयोगी हुन्छन्। तर मनका कुराहरू खोल्न नसक्नाले यिनीहरू वास्तविक जीवनमा परिवारको तुलनामा एकल परिवारमा रमाउने गर्दछन्। र अर्को कुरा चौथो राशिमा तपाईँको वृष राशिमा पैतृक सम्पत्ति, जग्गा जमिन र स्थितिहरू पनि राम्रै हुन्छ। सामान्यत रूपबाट यस राशिका मान्छेहरू कान्छो सन्तानको रूपमा जन्मन्छन्। यदाका भाइ बहिनी भई हालैमा पनि तिनीहरूसित असल सम्बन्ध कायम हुन सक्दैन। यस राशिका व्यक्तिको छोराको तुलनामा छोरीको सङ्ख्या बढी हुन्छ। पर्याकडा मिजाजका जीवनसाथी प्राप्त गर्दछन् र पति पत्नी वा पत्नीसित खुलेर आफ्ना कुराहरू राख्न सक्ने वातावरण खासै बन्दैन। र यसै गरी यिनीहरूले दैनिक रूपमा भगवान् शिवको, नाग देवताको, विशेष गरेर हनुमानजीको पूजा गरेमा अत्यधिक जीवनमा सफलता प्राप्ति गर्छन्। भाग्यशाली रत्न यिनीहरूका लागि नीलम हो र हीरा हो। अशुभ रत्नमा गोमेद र पन्ना कहिले धारण गर्नु हुँदैन। वैशाख महिना र साउन महिना, पुष महिना निकै शुभ मानिन्छ। अशुभ महिना तपाईँको जेठ, असोज अनि माघ महिना। अनि यसै गरी शुभ राशिमा मिथुन, सिंह, तुला र कुम्भ राशि। अशुभ महिनामा कर्कट र कन्या मकर हुन्। शुभ दिनमा बुधबार, शुक्रबार, शनिबार हुन्। अशुभ दिनमा आइतबार, सोमबार हुन्। शुभ दिशा पश्चिम दिशा हो। अशुभ दिशा उत्तर र पूर्व दिशा रहन्छ। यसै गरी शुभ अङ्कमा 2, 3, 6 र 9, 7 छ। अशुभ अङ्कमा 4 र 5। यसै गरी शुभ रङमा कालो निलो, अशुभ रङमा कलेजी रङहरू पर्ने गर्दछन्। अझै पनि हामीले धेरै नै भविष्यवाणी यस कुम्भ राशिमा जन्मेका व्यक्तित्वहरूका लागि गर्दैछौँ। यहाँहरूले भिडियोलाई अन्तसम्म हेरेर साथ दिन म अनुरोध गर्दछु। अहिलेसम्म तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामी कुम्भ राशिको भविष्यवाणी धेरै नै रहेको छ, धेरै नै बारेमा हामी कुराकानी गर्नेछौँ, धेरै तपाईँलाई जानकारी दिनेछौँ। भिडियो थोरै लामो हुनसक्छ किनकि अन्तसम्म हेर्दिन म विनम्रता अनुरोध गर्छु यहाँहरूसँग। कुम्भ राशि भएका व्यक्तिहरूका हात थोरै लामा हुन्छन्, कोमल हुन्छन्, अत्यन्त सन्देशका अलिकति अत्यन्तै हुने गर्दछन् यस्ता व्यक्तिहरू। यिनको बनावट
त्रिकोण एकदमै राम्रो हातका औँलाहरू औँला केही लामा कान्छी औँला भन्दा धेरै अलिकति ठुला हुने गर्छन्। यिनीहरूको औँला अलिकति लचिलो खाले हुन्छ। घाँटी पछाडि मुखपट्टि कहीँ न कहीँ खोप पीडा तिल आदि अघि नै हुन्छ, मैले यहाँहरूलाई जानकारी गराएकै छु नै। फेरि पनि यिनीहरूको जीविका पार्जन भाग्य कस्तो छ भनेर हामीले हेर्दाखेरि यी व्यक्तिहरू करियरको कुनै न कुनै क्षेत्रमा, जागिर पेसाको क्षेत्रमा अत्यधिक सफलता प्राप्ति गरेर मान सम्मान इज्जत आदि प्राप्ति गर्छन्। हुन त तपाईँको जन्म पत्रिका अनुसार, तपाईँको ग्रह अनुसार, तपाईँको कुण्डली अनुसार, तपाईँको समय अनुसार यो भविष्य चाहिँ फरक नै हुनसक्छ र सबैलाई यो लागू नहुन पनि सक्छ। कति व्यक्तिको जीवनमा मेल पनि खाला र यस ग्रहहरूले स्थिति हेरेर मात्र कोही व्यक्तिहरूले निर्धारित गर्नुहुन्छ र तपाईँको कर्म तपाईँको सङ्गतले पनि फरक पार्ने गर्छ। सामान्यतः यस राशिका व्यक्तिहरू वैज्ञानिक आविष्कार समुद्री ज्योतिष्य नवीन इन्जिनियर लेक्चर अनि शोधकर्ता शिक्षा विभाग काम उपयुक्त उनीहरू जासुसी र प्राकृतिक पेसा पनि अत्यधिक मन पराउने खाले राशि हो र यस राशिका व्यक्तिहरूलाई सरकारी जागिर सामाजिक सेवा संस्था यसै गरी व्यवस्थापन सम्पदा पदहरू बढी उपयोगी हुने गर्छन्। यी व्यक्तिहरू ज्योतिष्य जीवी या विज्ञानी डक्टर वा अन्य कुनै प्रविधि माध्यमबाट विशेष योग्य हुन सक्छन्। विज्ञानमा संवाद वा लेखन बाहेक यिनीहरू शिक्षाका क्षेत्रमा पनि ठुलो सफलता हासिल गरेको देखिन्छ। यिनीहरू व्यावसायिक र काममा परिवर्तन भइरहन्छन्। समयको पालना कम हुन्छ। जुनसुकै बेला पनि जे पनि हामी त्यसै अनुसार समावेश गर्छौँ भन्ने यी व्यक्तिको मुख्य रहस्य पनि हुनसक्छ र यसै गरी यिनीहरूको केही सोख रुचि इच्छाहरू पनि छन् र यिनीहरू विशेष गरेर यिनलाई घुम्न फिर्न खोला नाला नदी तलाउहरू फोटोग्राफ कहानीहरू पढ्न विभिन्न पत्थरहरू विभिन्न ढुङ्गाहरू एकत्रित गर्न इलेक्ट्रिक वस्तुहरू एकत्रित गर्न यसै गरी महँगा चिजहरू जोड्न यिनीहरूलाई छुट्टीमा विशेष गरेर मनोरञ्जन गर्न यिनको व्यक्तिगत जीवन धेरै नै प्रभावित हुने गर्दछ। जति पनि कुम्भ राशिको व्यक्तित्वहरू हुनुहुन्छ व्यक्तिगतमा यिनीहरू सफा मनका हुन्। यिनका मनमा छल कपटहरू कुनै पनि रहँदैन र आफ्नो आफ्नो मेहनतको बलमा सधैँ अगाडि बढ्न चाहने एकमात्र राशि मानिन्छ। छल देशबाट टाढा रहनु नै यिनको मुख्य उद्देश्य र मुख्य गुण हो। यिनीहरू कटपन्थी होइनन्। यिनीहरू स्वभाव बिजुली जस्तै हुन्छ, छोटो छिटो डरलाग्दो छ। यिनीहरू प्राकृतिकमा प्रयोगात्मक र खोजी हुन्छन्। एकासी काम गर्ने निजी प्राप्तिप्रति बढी चिन्तित र सामाजिक न्यायको लागि सङ्घर्ष गर्ने आफ्नो धारणामा अडिग रहने पनि न्यायको कुरा सुन्नेहरू हुन्छन्। यस राशिका व्यक्तिहरू आफ्नो विवेक र विरोध कसैको सल्लाह लिनु हुँदैन। विश्वासको कमीले भ्रममा पार्न सक्छ। यिनीहरू आत्मबल हुनु जरुरी छ। यो राशिका मानिसहरू ठुलो सङ्ख्याहरूमा रुचि राख्छन्। यिनीहरू वास्तविक काममा रुचि राख्दछन्। यिनीहरू आफ्नो मेहनतमा रुचि राख्छन् र यसै समग्रमा यिनीहरू प्रेमी साथसाथ संरक्षक र रोमान्टिक र मानिसहरूमा हुन् र मानिसहरू पनि कसैलाई फाइदा गरेर पुरस्कार प्राप्त गर्न चाहने, अरूलाई सहयोग गरेर अरूको जीवन पनि बनोस् भन्ने चाहना राख्ने व्यक्तिभित्र पर्नुहुन्छ। कुम्भ राशिका मानिसहरू नयाँ चुनौतीको चाहना राख्दछन् कि मानिसहरूलाई आजभन्दा अर्को अर्कोभन्दा अर्को समस्याहरूलाई पनि हल गर्न सक्ने आदर्श मायालु भएको कारणले यिनीहरू कुनै पनि कुरा गोप्य राख्न सक्षम छैनन्। यिनीहरू सहानुभूति तीव्रता छ तर अक्सर यिनीहरू तदनुसार कार्य गर्न असमर्थन हुन्छन्। कुम्भ राशिका पुरुषहरूमा अधिक अन्तर्ज्ञान हुन्छ। यिनीहरू आफ्नो वचनमा होचो या साँचो छन् र वा आफ्नो वाचा तोड्नबाट यिनीहरू बहकाउन सक्दैनन्। कुम्भ राशिका कतिपय मानिसहरू नसालु हुन्छन् जसका कारणले यिनीहरूले पछि पछुताउनु पर्ने हुन्छ। यसकारणले यिनीहरू कुनै पनि लतमा पूर्ण निर्णयता निर्माण हुनुपर्छ। नमकिन चिजहरूबाट मन पराउँछन् तर मनोकामसी हुन्छन्। यिनीहरू आकर्षण र सिद्धान्त हुन चाहन्छन्। यिनीहरू असफलतामा अधीन हुनु हुँदैन भन्ने कुराहरू यिनको मुख्य कुरा हो। अर्को कुरामा चाहिँ मैले तपाईँहरूलाई भन्दाखेरि आफ्नो क्षमता विश्वास गर्नु नै यिनीहरूको ठिक विषय हो र कुम्भ राशिका व्यक्तिहरू वर्तमानलाई व्यवस्थापन गर्दछन्। भविष्यलाई अत्याधिक तल्लीन रहन्छन् र तपाईँसँग सम्पर्कमा आउने मानिसलाई कहिले पनि नबिर्सनुहोस्। र पनि कमजोरी छन्, कानुन परम्परा तपाईँले बाँध्न नदिनुहोस् भन्ने कुराहरू छ। कुम्भ राशिका व्यक्तिहरू काममा व्यस्त हुँदा पनि आफूलाई व्यस्तता राख्न असमर्थ भएमा पनि उनीहरू व्यवहारमा निरसवादी हुन्छन्। तिनीहरूलाई सच्चा साथी वा सहयोगी चाहिन्छ। उनीहरू पैसा कमाउँछन्, कमाउने रहर हुन्छ तर बचाउने पीडा सहन सक्दैनन्। आफ्ना गोप्य भावनाहरू र व्यक्त हुने डरले पनि मानिसहरू डराउँदछन्। बाहिरबाट उनीहरू वैदिक देखिन्छन् तर
भित्रबाट उनीहरूमा भावनात्मक उतास बढी हुन्छ, उनीहरू अङ्ग प्रत्यङ्गमा रहन्छन् रहन चाहन्छन्, यिनीहरू नर्म भावनात्मक बुद्धिमत्ता रमाइलो परम्परा पालन गर्दैनन् र भौतिकवादभन्दा अलिकति पर छन् यिनीहरू भन्ने कुराहरू छात्रले जनाउँछ। परम्पराको पालना नगर्नु कहिलेकाहीँ पूर्णता मौलिकता हो र यिनीहरू समयको अनुभूति सबैभन्दा बढी हुन्छ र यिनीहरू स्वभावले शान्त सरल, उनीहरूको भाग्यमा धेरै जसा उतार चढावहरू अवश्य नै आइरहन्छन्। वास्तवमा यिनीहरू धूर्त वा झुटा होइनन्। यदि कसैको यिनीहरूले निपस्वित गर्छन् भने यिनीहरू सजिलै प्रभावित हुने गर्दछन्। मानिसहरू तर्क मार्फत आफ्ना प्रतिद्वन्दीहरूलाई र हराउन पनि यिनीहरूसँग उत्तेजित भिडलाई नियन्त्रण गर्न सक्ने अद्भुत क्षमता हुने गर्छ। यस राशिका जो कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ, यस राशिका मानिस जिब्रो अत्यन्त तिखो र बुद्धिमान हुन्छन्। राजनीतिक क्षेत्रमा मामिलामा अगाडि रहेर देश जनता आदिको जसै पनि प्रतिनिधि गर्न सक्ने सफलता यिनीहरूमा रहन्छ। मानिसहरूको जीवनमा कहिल्यै पनि दुःख र कहिले सुखले हावी भइरहन्छ। जीवन कहिले उस्तै रहँदैन। वैदिकता रूपमा उल्लेखनीय प्रगति गर्नुहोस् भन्ने कुराहरू यिनको हुन्छ। कुम्भ राशिका मानिसहरूले आफ्नो विचारलाई व्यक्त गर्ने मौका दिनुपर्छ, यिनीहरू दिमागमा राख्नुपर्छ। यिनीहरूले उनीहरूको गल्तीलाई व्यवस्थापन गर्न सक्दछन्। यस राशिका व्यक्तिहरू मानिसहरू मौलिक स्वतन्त्र र प्रगतितर्फ झुकाव राख्दछन्, तर उनीहरूको व्यक्तिगत बिस्तारै विकास हुन्छ र यिनीहरू मित्रता प्राप्त गर्दछन्। कुम्भ राशिका व्यक्तिहरू मानिसहरू हरेक मानिसहरूलाई प्रभाव पार्नमा पनि सफल हुन्छन् र अर्को कुरामा चाहिँ जति पनि स्वदेशदेखि विदेशसम्ममा हामीलाई हेर्नुहुन्छ, उहाँहरू मानिसहरू यिनीहरू गल्तीहरूलाई एकदमै गहिरो रूपमा रिसर्च गर्ने, मौलिक स्वतन्त्र प्रगति झुकाव राख्ने, यिनीहरूको व्यक्तिगत बिस्तारै विकास हुने, यी व्यक्तिहरू मित्रता प्राप्त गर्न मानिसहरूलाई प्रभाव पार्नमा सफल हुन्छन्। यिनीहरूले जीवनको सफलता जिम्मेवारी वहन गर्नुपर्छ। कुम्भ राशिका अधिकांश व्यक्तिले आफ्नो प्रतिभा र मानवीय कार्यालयमा मात्र प्रयोग गर्दछन् र कुम्भ राशिका मानिसहरू भविष्यको कदमहरू भविष्यवाणी गर्न गाह्रै छ, किनभने यिनीहरू आफ्नो निर्णयहरू सजिलै परिवर्तन गर्दछन्। कुम्भ राशिका व्यक्तिहरूले आफ्नो भविष्यको बारेमा आफै सोच्ने गर्दछन्। स्थिरता कार्यप्रणाली थापना र कठिनाईपूर्वक यिनीहरू सहनुपर्छ। व्यक्तिहरूले भविष्यका शिक्षण पद्धतिमा क्रान्तिकारी परिवर्तन ल्याउँछन् सक्छन्। स्वतन्त्र तिनीहरूको मौलिक विशेषता हो र व्यक्तिहरू कम पछाडि हेर्दछन् भने, किनभने यिनीहरूको आँखा भविष्यमा केन्द्रित हुने गर्दछ र यसै समग्रमा यिनीहरू धेरै सोच विचारका भण्डार भएका मालिकहरू हुने गर्दछन्। श्रद्धालु भक्तजनहरू, कुम्भ राशि भएका व्यक्तिहरूको हामीले भाग्यशाली दिनकै बारेमा कुरा गर्दा यस राशिलाई शनिबार एकदमै राम्रो यो दिन विशेष प्रसन्नता, मङ्गलबार पनि तपाईँको शुभ, रविवार पनि मध्यम र बुधबार शुक्रबार पनि अशुभ दिन हुन् भन्ने कुराहरू जनाउँछ। यस दिनमा अलिकति कुनै शुभ कार्यहरू नगर्नुहोला। र अर्को कुरामा व्यापार व्यवसाय गर्दाखेरि यी राशिका व्यक्तित्वहरूले अत्यन्त बुद्धिले प्रयोग गरेर आफ्नो जागिर पेसामा र व्यवसायमा विद्युतीय टेलिभिजनसँग सम्बन्धित, इलेक्ट्रिसिटीसँग सम्बन्धित, फिल्मी निर्माताका क्षेत्रमा धेरै सफल भएको, राजनीतिक क्षेत्रमा सफल भएको देखिने गर्दछ। भाग्यशाली रङको बारेमा यिनीहरूलाई कुरा गर्ने भने निलो, जामुनी रङ, हरियो रङ अत्यन्त शुभ हुने गर्छन्। वस्त्रहरूमा मानसिक शान्तिहरू प्राप्त गर्ने विशेष रूपमा मानिन्छ। यस व्यक्तिका जति पनि कुम्भ राशिका व्यक्ति हुनुहुन्छ, निलो रुमाल पकेटमा राख्नाले जीवनमा सदा लाभ र उन्नति प्रगति हुन्छ। दाम्पत्य प्रेम जीवनको बारेमा केही कुराहरू छन् यिनको बारेमा। दाम्पत्य र प्रेम जीवनको बारेमा कुरा गर्ने भने नियमको विरुद्धमा यिनीहरूलाई जानुलाई आफूलाई गलत मान्दैनन्, तर आफ्नो जीवनसाथीले नियमको पालना गरेको आशा गर्दछन्। यिनीहरू गर्दिस भन्ने आशा पनि रहन्छ, तर यिनीहरू उद्देश्य कहिल्यै कसैलाई हानि गर्नु हुँदैन भन्ने कुराहरू यिनको धारणा हो। मुख्य रूपमा यिनीहरूले स्वास्थ्य, मानसिकता भएका, नर्भस नहुने, सिक्न इच्छुक र जीवनमा साथीभाइ रोज्नु पर्छ। कुम्भ राशिका व्यक्तिहरूले यौन र प्रेमलाई वैदिकता प्रकाशमा बुझ्दछन् र त्यस अन्त्य अधिक विश्लेषण आत्मा भएका कारण यिनीहरू आत्मा धोकाको शिकार हुन्छन्। उनीहरूका लागि विवाह भनेको सुख यात्रा र सन्तुष्टि हाँसो आदि हो। यो एक आर्द साबित हुन सक्दछ। यिनीहरूको जिज्ञासु स्वभावले यिनीहरूलाई विभिन्न व्यक्तिहरूसँग सम्पर्कमा ल्याउन सक्छ। कुम्भ राशिका मानिसहरूका लागि विवाह एक समस्या हो, किनभने उनीहरू नवीन खोजिरहेका हुन्छन् र छन्, नयाँ सम्पर्कमा मात्र खुसी पाउँछन्, तर यसले समस्याहरू पनि सिर्जना गर्न सक्दछ। त्यसैले उनीहरू काम भावनात्मक हुनुपर्छ, प्रतिदान गर्न तत्पर हुनुपर्छ र यो स्वार्थबाट होइन कि उनीहरूको सुधारका लागि मात्र गर्नुपर्छ। मिथुन, तुला, वृश्चिक र वा कुम्भ राशिमा जन्मेका मानिसहरूसँग वैवाहिक जीवन र मित्रता प्रेम सम्बन्ध स्थायी नै रहन्छ। उनीहरूको एक्जेटमेन्ट
र विवाह एकपटक अटुरो या तर दोस्रो पटकमा टुट्यो भने दाम्पत्य जीवन पनि तपाईँको लागि केही सुखी हुन पुग्छ, अन्त्य विवाह राम्रो हुन पुग्छ भन्ने कुराहरू यस शास्त्रले जनाउँछ। कुम्भ राशिका व्यक्तिहरूलाई रिसर्चका क्षेत्रमा, सामुद्रिक ज्योतिषमा अनि तपाईँको लागि इन्जिनियर, डक्टर, बिएड, समाजसेवा यस्तै गरी विभिन्न क्षेत्रमा अत्याधिक सफलता प्राप्त गरेको देखिन्छ। भाग्यशालीको अङ्कको बारेमा 4 र 8 अङ्क भाग्यशाली मानिन्छ। 4 अङ्कमा श्रृङ्खलामा तपाईँको 4, 13, 22, 31, 40 र 58 67 वा 8 अङ्क, 8 अङ्कमा तपाईँको लागि 17, 26, 35, 44, 53, 62, 71, 80 अङ्क शुभ हुने गर्दछन्। र यसै गरी 6 र 5 तपाईँको अङ्क पनि शुभ हुन्, 3 र 7 अङ्क सम हुनु भने 1, 2, 9 अङ्क अशुभ फलकारी हुन्। र यो अङ्कको विशेष शुभ विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँको जीवन अत्यन्तै सफल र समृद्धिमय रहन्छ भनेर शास्त्रले देखाउँछ। अब यसै गरी कुम्भ राशिको व्यक्तिहरूलाई घरसाई खर्चलाई अलिकति सन्तुलन राख्न सधैँ बुद्धिको प्रयोग गरेर काम गर्नुपर्छ र खर्च अलिकति कम कन्ट्रोल गर्नुपर्छ। ऋणसँग डराउँछन् र परिस्थिति यिनीहरूलाई ऋण लिन बाध्य पनि बनाइदिन्छ। यिनीहरू आफ्नो प्रतिष्ठा कायम राख्दछन्। यिनीहरूका साथीहरूमा धेरै गोप्य शत्रुहरू छन् जसले गोप्य रूपमा षड्यन्त्र गर्दछ, जसका कारणले उनीहरूले जग्गा सम्पत्तिको नोक्सानी बेर्नु परेको हुनसक्छ। कुम्भ राशिका व्यक्तिहरूलाई अचानक आर्थिक हानि हुने सम्भावना छ। यिनीहरूको भाग्य 25 वर्षको उमेरबाट सुरु हुन्छ। यिनीहरूले जीवनको 25 या तपाईँको 28 र 40 या 45 र 51 र 63 वर्षमा धेरै राम्रो नाफा कमाएर जीवन सुख शान्ति समृद्धि प्राप्त गरेको विशेष धनी हुने गर्दछन्। खर्चको कमी चाहिँ छैन भन्ने कुरा छ। पैतृक सम्पत्ति पक्कै पनि पाउँछन् यस राशिका व्यक्तित्वहरूले र पैसाको कमी चाहिँ जीवनमा हुँदैन भन्ने कुराहरू दर्शाउँछ। अब प्रेम र प्रेमिकाको बिचको सम्बन्धलाई यिनीहरूलाई एकदमै एक आपसमा गहिरो प्रेम भाव नै रहन्छ। एक दुसरालाई माया प्रेम गर्ने गर्छन्। प्रेमको अधीरमा गहिरो प्रेम हुन्छ। अर्काको पक्षबाट प्रेमको उचित प्रतिफल नपाएसम्म त्यति सन्तुष्टि चाहिँ हुँदैनन् यिनीहरू। कुम्भ राशिका मानिसहरू प्रेमको कुरा गर्दा कल्पनाशील हुन्छन्। माया उनीहरूका लागि नयाँ संसारको ढोका हो। यिनीहरूले विपरीत लिङ्गी साथीहरू प्राय सञ्चलन या चञ्चल स्वभावका हुन्छन्। यिनीहरूसँग शारीरिक स्तरमा होइन कि मानसिक स्तरमा सम्पर्क राख्नु राम्रो हो र मानसिक सम्पर्कबाट मात्रै सन्तुष्टि पाउन सक्छन् तिनीहरू र आफ्नो ज्ञान आर्जनमा पनि अधिक विश्वास छ। प्रेमको क्षेत्रमा उनीहरूको मुख्य समस्या भनेको बुझ्ने र बुझाउनु हो र यस समयमा तपाईँको लागि सफल हासिल गर्न उनीहरूले धैर्यताका साथ कर्मश अघि बढ्नुपर्छ। विपरीत लिङ्गी प्रतिसँगको सम्बन्धमा कुम्भ राशिका व्यक्तिले विपरीत लिङ्गीका लिङ्गिकका मानिसहरूलाई आकर्षित गर्दछन् र तिनीहरू अन्ध अनुयायी होइनन् र सामान्यत यी विपरीत लिङ्गीको लागि आकर्षितको केन्द्र हुन्। तिनीहरूको व्यवहार निश्चित छैन। आफ्नो पार्टनरलाई खुसी बनाउने प्रवृत्ति तिनीहरूका लागि फाइदाजनक हुँदैन। यस क्षेत्रमा सफलता हासिल गर्न हामी उच्च आदर्श र स्थापित गर्ने कोसिस अवश्य नै गर्छौँ भन्ने कुराहरू यिनमा देखिन्छन् र यिनीहरूमा केही कमजोरीहरू चाहिँ मुख्य रूपमा हुने गर्दछन्। यसका बारेमा पनि हामीले कुम्भ राशिको व्यक्तिलाई हामीले सुधार्नुपर्ने के छन् त यस्ता मुख्य कुराहरूको बारेमा यो पनि बुझ्न आवश्यकता छ। यो जन्मदेखि मृत्युसम्मको भविष्यवाणीमा केही लामो भए पनि भिडियोलाई अन्तसम्म हेरिदिनु होला वा धेरै छैन। आलस्य आरामदायी स्वभाव यिनीहरूले त्याग्नुपर्छ। यी दुर्गुणहरू हुन्। यस्ता गुणले तपाईँलाई अगाडि बढ्न दिँदैन। कहिलेकाहीँ यी व्यक्तिहरू अलिकति रक्सी आदिको लतमा नराम्रो चिजमा फँसेको पनि मानिन्छ। आफ्नो इच्छा विपरीत कुनै पनि सानो कुरा वा सानो काम देखेर पनि दुखी हुन्छन्। त्यो एकदमै अवगुण हो र व्यक्तिहरू निम्न घरमा जन्मेका हुन्छन् र भने यिनीहरू अत्यन्त धुर्त, कपटी, बेइमान, अविश्वासी आचरण पनि हुन पुग्दछन्। कहिलेकाहीँ गलत सङ्गतका कारणले, गलत खराब बानीका कारणले यात्रा धेरै मनपर्छ र यिनीहरू व्यर्थ जीवन त्यतिकै पनि जान सक्छ र त्यो कमजोरी पनि हो यिनीहरूको। स्वास्थ्यमा त्यति क्षति पुर्याउँछ कि तपाईँलाई अनेक प्रकारको औषधि सेवन गर्नुपर्ने हुन्छ। मानवतावादी र यसै गरी यिनीहरूका विनाशकारी हुन् र यिनीहरूले आफ्नो लक्ष्य प्रदान प्राप्त आवेगतापूर्ण जिद्दी स्वभाव, घमण्डी स्वभाव, आफ्नो मौलिकता, स्वतन्त्र दुरुपयोग आदि विभिन्न कारणले गर्दाखेरि यस्ता व्यक्तिहरू डर तरास पनि यिनको जीवनमा आउँछ। कति कुराहरू अगाडि बढ्न दिँदैन। यसले विनाशकारी रूप लिन्छ र स्वतन्त्रको दुरुपयोग हुने डर हुन्छ। यिनीहरूले आफ्नो खर्चको पनि डर हुन्छ। तिनीहरू बोल्ने, गफसप गर्ने छन्, धन सम्पत्ति जम्मा गर्नेमा सफल, कसैसँग मित्रता, स्थायी कामकाजीबाट बच्ने उपाय, जीवनमा दुःख वा चिन्ताको बेला हातमा
इन्द्र, नील, रत्न, पुष्पराज, कोरल लगाउनु पर्छ। शनिबार, बिहिबार व्रत वा एकादशीको व्रत, उसको व्रत राख्ने, कुनै देवी देवताको पूजा गर्नु, फ्लासको जरा नजिकै राख्नाले पनि दुःख हटाउन सकिन्छ भन्ने कुराहरू यो शास्त्रमा देखाउँछ। शनिबार बुधबारको व्रत तपाईँको लागि सधैँ लाभदायक हुन्छ। हनुमान श्री दुर्गा कवचको पाठ लाभदायक हुन्छ तपाईँको लागि। यो हातको माझी औँलामा तपाईँले चाहिँ फलामको औँठी, पञ्चधातु औँठीहरूको धारण गर्दा तपाईँको लागि धेरै राम्रो फलको प्राप्ति पनि हुन्छ भन्ने कुराहरू विशेष गरेर देखाउँछ। कि कमी कमजोरीहरू छन् त्यसलाई सुधार गरेर अगाडि बढ्नु होला। अब स्वास्थ्यको विषयमा तपाईँले एकदमै परिश्रम गर्ने आलस्य व्यक्ति पनि भन्छ शास्त्रले, र तपाईँको लागि केही परिश्रम गर्नमा तपाईँ धेरै बिरामी त पर्नुहुन्न, त्यही पनि पेटको समस्या, विकार, पायल्स, यी विभिन्न रोगहरू, ज्वरो, टाउको दुखाइ, चिन्ता, यी विभिन्न कारणहरू हुन सक्छन्। त्यसका कारणले अलिकति आराम तरिकाले जीवन बिताउनुपर्छ, विश्वास गर्ने कोसिस गर्नुपर्छ। यात्रामा तपाईँको लागि मानिसमा धेरै कुराहरू जोडिने गर्छन्, खुट्टा, घुँडा, पेट, मृगौला आदि जति पनि समस्याहरू छन् पेटको लागि लिएर, यसै गरी तपाईँको लागि छाला चिलाउने, छालाका समस्याहरू, रगतको समस्याहरू, छालाको रोगहरू, चिसो रोग, मुटु रोगहरू, यसै गरी तपाईँका लागि विभिन्न टाउकाको समस्याहरू, स्वास्थ्यका लागि पौष्टिक सन्तुष्टि आहार, भिटामिन सी, बी, आइरनको भरपूर, यी कुराहरूमा तपाईँले विचार गरेर अगाडि बढ्नुपर्छ। अब केही विशेषत सुविधाहरू, केही विशेषत गुणहरू पनि यस राशिमा देखिने गर्दछ। र यसमा अर्को कुरा के छ भन्दाखेरि विशेषत गुणहरूको बारेमा, यिनीहरूको जिद्दी स्वभाव आफ्नो व्यक्तिगत जीवनमा प्रमाणित गर्न, अरूलाई चकित पार्ने, आफ्नो स्वतन्त्रको दावी गर्ने, नियमको व्यवस्थापन गर्ने र समग्रता प्रवृत्ति र सम्बन्धको इच्छाको माध्यमबाट वैरियतबाट मुक्ति प्राप्त गर्ने र घरेलु जीवनको उद्देश्यमा उपक्षमा अत्याधिक सामाजिकरण र अन्य समूहको प्रति अहङ्कारी व्यवहार र चरित्रको पछिल्ला विशेषताहरू सामूहिक र चेतनाका समाजको विकास, परोपकारी मानवीय र व्यक्तिगत प्रेम र सामूहिक कार्यद्वारा मन जित्ने, आफ्नो शक्तिलाई अलग गर्नुको सट्टा सामूहिक शक्तिमा समावेश गर्न सक्ने, अन्य सामूहिकता सामूहिकप्रति विशेष गरेर एकताको भावना राख्ने, अव्यक्तप्रतिको प्रेम, विश्वव्यापी भारतीय विश्व शान्तिको आदर्श समर्पित हुन, सबै मानव र समूहलाई असङ्गठित र एकान्तबद्ध रूपमा हेर्न, अन्तकारण विशेषताहरू एक प्रकारका आदर्शतर्फ समूह काम गर्ने, नयाँ युग ल्याउने, मद्दत को लागि सँगै काम गर्ने, सामूहिक र लक्ष्यसँग आफ्नो व्यक्तिगत इच्छालाई पङ्ग व्यक्त गर्ने ठुलो सङ्ख्यामा मानिसहरूको लागि सबैभन्दा ठुलो भलाइ खोज्ने समूहको सबैभन्दा ठुलो असल बाट अपरित हुनु र मानिसहरू र समूहबीच निर्वाध रूपमा सँगै ल्याउने जडानहरू सिर्जनता गर्न र पोषण र गर्ने मद्दत काम गर्नु सामूहिक प्रेमता उद्देश्यले प्रस्ताव गरेका कुराहरूलाई मायालु रूपमा स्वीकार गर्दै अगाडि बढ्ने केही गुणहरू पनि यसमा देखिन्छन् भने सबैभन्दा